घुमाने घुमाऊंगा। धनुषा को बटेश्वर गाउँपालिका वडा नम्बर एक स्थित यो राहत वितरण क्रम में जरा दो बीघा जमीन है, दस कट्ठा जमीन है, एक बीघा जमीन है, ओकरा दै है, जरा एक कट्ठा दू कट्ठा घरा दिए है, जरा नहीं को बटेश्वर गाँव पालिका वार्ड नंबर एक स्थित राहत धनी परिवार बांटे गरीब परिवार ये यो राहत बाँड्ने काम बंद कराएक विवाद ये भैराखे राहत बाँड्दा हेरेको गरिबलाई नदी धनीलाई दि गरेर कुन कुन धन कस्तो धनी कामलाई दिएको छ नाम भन्नुहोस् 2 बिघा 3 बिघा जग्गा छ कस्तो छ त्यस्ता व्यक्ति त्यस्ता छ तपाईको त्यहाँ एउटा त्यहाँ हेरेको कुशेश्वर महतो अनि जुन मान्छे अन्धो छ जसलाई आँखा नहेर्ने छ त्यस्तो मान्छेहरूलाई नदिएर हिडेछ जुन पुरै गरिब छ न कमाउन सक्छ यस्तो नेताहरूलाई के गर्नु होला तपाईहरु हेर्नुस् यो नेताहरूलाई भनिराछु त भन्छ स्वयंसेविकाहरूले पार्टी पार्टीले एमाले भन्छ कांग्रेसले गर्छ दिन्छ आफ्नो पार्टी कांग्रेस यो पार्टी हाम्रो समाज त पार्टी होइन नि हामी त सबै जनता हो हाम्रो जनताको लागि आको भने हाम्रो जनतामा एकता हुनु पर्यो यो पार्टी पार्टीमा गएपछि जसले खानु नपाइरहेछ त्यसलाई नदिने जसले खानु पाइरहेछ घरमा बसी बसी जसलाई पैसा छ दौलत छ धन छ त्यसलाई राहत बाँडिरहेछ जसको जग्गा छ पक्की घर छ उनीहरूलाई चाहिँ पाउने मान्छेहरूले चाहिँ राहत माग्ने यतिखेर यो विवाद गरिराखेको छ यतिखेर शस्त्र प्रहरी र नेपाल प्रहरी पनि यहाँ छन् वडा अध्यक्ष त्यसपछि गाउँपालिका उपाध्यक्ष पनि यही हुनुहुन्छ तर गरिब कसको घरमा केही छैन उसले पाउस न हामीले बनाएको हामीले अध्यक्षज्यू पुरा वार्डको उहाँको एउटा अधिकारक मान्छे हो लान्छ हामीले थाहै पाउँदैन गरिबले पाउँदैन झन्झनले पाउँछ गरिबले पाउँदैन राहत बाँड्नको लागि जुन संकलन गरिएको थियो त्यो नामावली त्यो नामावलीमा पाँच आदमी छ आदमीको नाम है ओहिमे से हटाउ लो गरिब अपाङ अनाथ तीन तीन बिघा खेत हुने मान्छेको पनि नाम यतिखेर लिस्टमा रहेको भनेर स्थान हामीहरू लिस्ट पठाएको थियो लिस्टमा अब के भएको छ अलिकति तलमाथि माइनस भएको छ हामीहरू बसेर चाहिँ जुन मान्छेले छुटेछ हामीहरू स्वयंसेविकाको नाम के हो कुन को हो
के नाम छ उसको कपल परिवारको तीन नम्बरको जो जो भए पनि यहाँ त गरिब पहिचानको कुरा न थियो जसको चुलो बलिरहेको छैन उनीहरूलाई पो यो राहत दिनको राहत दिन मिल्छ दस कठा होला त्यसमा मिस भएको हो पक्कै हो त्यसमा लेख्नुलाई चाहिँ मिस भएको हो मिस भएको छ त्यसको लागि सुधार हुन्छ त्यसपछि बाँचिन्छ हामी